यो के अरे एमआरएनए त्यो वाइल्ड टाइप त भइहाल्यो एज इट इज हुन्छ होइन अनि यो तलपट्टि त्यो एमआरएनए एमिनो एसिड्स लेखेको छ नि त्यसमा त्यो के अरे सर्टेन त्यो सिक्वेन्सले पर्टिकुलर सिक्वेन्सले एउटै उसलाई प्रोटिन कोड गरे के अरे एमिनो एसिड कोड गर्ने पनि डिफ्रेन्ट सिक्वेन्सहरू हुन्छ नि त मल्टिपल सिक्वेन्सले एउटा एमिनो एसिड कोड गर्ने हुन्छ नि त मतलब जनाउने हुन्छ नि त मेनी अनि कोडोन्स त्यसले भनौँ यसमा न मेनी कोडोन्स भनौँ मल्टिपल कोडोन्स भनौँ अनि यहाँ चाहिँ के मल्टिपल छ कोडोन्स भनौँ भन्दाखेरि न मल्टिपल अनि के छ भन्दाखेरि होइन ए छ नि मतलब ए हुनुपर्ने ठाउँमा युले रिप्लेस गरेको छ तर ए र यु जे भए पनि त्यसले भ्याली नै कोड गर्ने भएको अरे त्यो कोडनले त्यही भएर चाहिँ त्यसमा केही पनि चेन्ज आउँदैन त्यस्तोलाई चाहिँ साइलेन्ट म्युटेसन भन्छ सर बुझ्नुभयो ल गुड त्यही नै हो है बुझेँ ठिक छ तिमीले भनेको ठिक छ रेजिना है अब मल्टिपल सिक्वेन्स भन्दैमा मल्टिपल कोडोन्स भनौँ अरू ठिक छ है मल्टिपल कोडोन्स तर कोड फर द सेम अमाइनो एसिड भन्नु पऱ्यो होइन ओके सर ल अब तिमीले सबैले रेजिनाले भनेको कुरा सुनेनौ कि काटी आएको थियो रेजिनाको हेरौ तिमीले रेजिनाले भनेको बुझ्यौ है त्यस्तो गाह्रो छैन है रेजिनाले भनिन् राम्ररी नै भनिन् त्यसपछि अब मिससेन्स म्युटेसन्स चाहिँ मलाई देवकाली भन मिससेन्स म्युटेसन चाहिँ मिससेन्स म्युटेसनमा चाहिँ जसरी के अरे यो पोइन्ट यहाँनिर साइडमा हाम्रो चाहिँ त्यही त्यो यतापट्टि वाइल्ड टाइपमा चाहिँ चेन्ज यतापट्टि यहाँनिर टिएए भन्ने छ टिएसीको ठाउँमा के देखिएको छ यतापट्टि टिएए सिसिसीको ठाउँमा एसिसी भइदियो होइन सिसिसी छ सिसिसीको ठाउँमा एसिसी भइदियो होइन हजुर अनि एमआरएनए पनि अब एसिसी बनिरहेको छ एमआरएनए पनि एसिसी बनिरहेको छ होइन अब प्रोलिन छ सिसिसीको ठाउँमा भने अब उता एसिसी भइदियो भने बन्ने एमआरएनएसँग एसिसी नै छ मेडिसिन एसिसी नै छ तर एसिसीलाई फेरि चाहिँ एसिसीको ठाउँमा चाहिँ अब तिमीहरूको सिसिसी हुँदाखेरि प्रोलिन थियो भने यो कोडोन भनेको प्रोलिनलाई चाहिँ प्रोलिनलाई रिप्रेजेन्ट गर्ने कोडोन थियो भने अब एसिसीको ठाउँमा के आयो थ्रेनिन आइदियो प्रोलिनको ठाउँमा थ्रेनिन आइदियो होइन अमिनो एसिडमा हजुर होइन अब यसलाई के भन्यो मिससेन्स भनेको सब्स्टिट्युसन भयो होइन अमाइनो एसिड सब्स्टिट्युसन भयो म्युटेसनले आयो म्युटेसन कहाँनिर आयो भन्दाखेरि वाइल्ड टाइप डिएनएमा म्युटेसन आइरहेको छ हेर है वाइल्ड टाइप म्युटेसन चाहिँ केमा वाइल्ड टाइप डिएनएमा म्युटेसन आइरहेको छ के भयो यसले अब टी भयो सिसिसी तिम्रो ग्रिन कलरको सिसिसी रिजन देखाएको छु यहाँ सिसिसी देखाएको छु भने होइन यतापट्टि के आइदियो एसिसी आइदियो यति एउटाले गर्दाखेरि तिमीहरूको चाहिँ एमआरएनएमा फरक पर्यो एमआरएनएमा फरक परेको हुनाले अमाइनो एसिडमा प्रोलिनको ठाउँमा थ्रेनिन देखियो यसलाई भन्छ मिससेन्स म्युटेसन भन्छ एमिनो एसिड सब्स्टिट्युसन भयो म्युटेसनले गर्दाखेरि एमिनो एसिड सब्स्टिट्युसन भयो वी कल इट मिससेन्स म्युटेसन र अब मलाई चाहिँ सुमित्राले भन ननसेन्सको म्युटेसन ननसेन्स म्युटेसनको बारेमा चाहिँ सुमित्राले भन त ल यसमा चाहिँ के भन्छ अरे यसमा चाहिँ लास्टमा के अरे एमिनो एसिड स्टप कोडन भएर निस्किन्छ एमिनो एसिड म्युटेसन कस्तो हुन्छ लास्टको न्युक्लियोटाइडमा म्युटेसन भएर चाहिँ हजुर म्युटेसन भएर चाहिँ अन्तिमको त्यो म्युटेसनले दिने अब त्यहाँ चाहिने कस्तो हुन्थ्यो त्यही ठाउँमा अन्तिम त्यो ठाउँ चाहिँ स्टप कोडन आउने नर्मली त्यो ठाउँमा स्टप कोडन नआए पनि म्युटेसन भइदिएको हुनाले त्यो कोड यस्तो कोडन जेनेरेट भयो त्यो कोडनले चाहिँ के कोड गर्यो स्टप कोडन कोड गरिदियो कि स्टप कोडन भइदियो कि त्यो युएजी आइदियो होइन अब त्यो स्टप कोडन आइदिएको हुनाले अब तिमीहरूको चाहिँ के भयो अब अलिकति पहिले टुङ्गियो कि तिमीहरूको पहिले टुङ्गियो ट्रान्सलेसन पहिले टुङ्गियो जुन फुल लेन्थको चाहिँ पेप्टाइड बन्नुपर्ने थियो पुगेन भने यसलाई भन्छ नन सेन्स है यसलाई भन्छ नन सेन्स म्युटेसन अब चाहिँ बाँकी भएका चाहिँ के भयो बाँकी भएका चाहिँ
अरू चाहिँ पछाडिपट्टिका चाहिँ अब जुन जुन कोड गरेर निकाल्नु पनि एमिनो एसिडहरू त्यो पेप्टाइडका जुन पेप्टाइडको बाँकी भएको फ्रेगमेन्ट लेन्थलाई नै छेकिदियो कि यसले आएर पहिले ओभरटेक गरेर स्टप कोडन आइदियो, यहीँनिर इन भयो प्रोटिन सिन्थेसिस, इन्कम्प्लिट प्रोटिन बन्यो। यसलाई भन्छ ननसेन्स म्युटेसन भन्छ है। स्टप कोडन आइदियो, एमिनो एसिडको सट्टामा म्युटेसन भयो, पोइन्ट म्युटेसन नै हो, एकै ठाउँमा आएको म्युटेसन नै हो, तर चाहिँ त्यो म्युटेसनले गर्दाखेरि स्टप कोडन ल्याइदियो र स्टप कोडन चाहिँ अब के भइदियो, त्यहीँनिर स्टप कोडन आएपछि तिम्रो त्यही इन हुन्छ। एमिनो एसिडको सट्टामा स्टप कोडन आइदियो भनेर न, किनकि स्टप कोडनले कुनै एमिनो एसिड कोड गर्दैन हैन। एमिनो एसिडको सट्टामा स्टप कोडन आइदियो त्यो म्युटेसनले गर्दाखेरि, त्यो पोइन्ट म्युटेसनले गर्दाखेरि यसलाई हामीले के भन्छौँ, ननसेन्स म्युटेसन भन्छौँ। अब मलाई चाहिँ यो फ्रेम शिफ्ट म्युटेसन छ यहाँ, इन्सर्सन र डिलिसन अफ वान अर मोर बेसिस भनेको छ है। इन्सर्सन र डिलिसन अफ वान अर मोर बेसिस भनेर चाहिँ मलाई सृष्टि जोशी भन्ने छन् कि छैनन्? सृष्टि जोशी प्रेजेन्ट छ कि छैनन्? सृष्टि खान प्रेजेन्ट छैन? सृष्टि खान छैनन्। सृष्टि खान पनि छैनन्? एकचोटि हेर्नै पर्यो मैले त्यसो भए। प्रीति राजपूत प्रेजेन्ट छन्? सरी प्रीति सिंह होइन, सरी है। छैन सर। अनि ऋषभ? एब्सेन्ट। आज तिमीहरू क्लासमा के थियो, बङ्ग हाने क्या सबले? कृतिमा छन् लक्ष्मी, ईशा, अनि निरुता, रेजिना, रुबी, शिला, सुमित्रा, सुषमा, सुस्मिता। त्यसो भने मलाई रुबीले भन्नु पर्यो आज। ल रुबी? यस सर। रुबीले मलाई फ्रेम शिफ्ट म्युटेसनको बारेमा भन्नु पर्यो रुबी। ल हेलो रुबी, भन। छैन चाहिँ अप्ठ्यारो भयो भने फेरि पासवान भन। थाहा भएन सर। थाहा भएन? ल त्यसो भए चाहिँ निरुताले भन्नु पर्यो। हजुर सर, फ्रेम शिफ्ट म्युटेसन भनेको चाहिँ यो चाहिँ एउटा टाइप अफ म्युटेसन हो जसमा चाहिँ डिएनएहरूको इन्सर्सन र डिलेसन गरिन्छ। अनि अनि के चाहिँ भइरहेको छ यहाँ, ल भन। यसमा चाहिँ इन्सर्सन प्रोसेसमा चाहिँ न्यू बेस पेयरहरू चाहिँ एड हुन्छ, अनि डिलेसनमा चाहिँ डिएनएको सिक्वेन्सहरूलाई डिलिट गरिन्छ। अब जस्तै यो इक्जाम्पलमा चाहिँ के भइरहेको छ, ल भन। वाइल्ड टाइपमा चाहिँ इन्सर्सन र डिलेसनमा चाहिँ वाइल्ड टाइप डिएनएमा चाहिँ त्यो टिए को ठाउँमा चाहिँ टी को सी एउटा एक्स्ट्रा सी चाहिँ एड भएको छ यतापट्टि। होइन तिमीले रिमुभ गरेको छ यहाँ, टिए रिमुभ भएको छ है निरुता, सिजी अनि सिसिसी आएको छ कि रिमुभ भएको हो है, एड भएको होइन है। रिमुभ भन्न लाग्यो, यताको एड भएको भने रिमुभ भएको है, रिमुभ भयो। अब रिमुभ भइसकेपछि त्यो ठाउँमा रिमुभ भएको हुनाले हेर है, नर्मल्ली टिए हुँदै गर्दाखेरि चाहिँ मैले इक्जाम्पल दिएको है यहाँ है। टिए हेर, अब त्यो इक्जाम्पल के छ, टिए हुँदै गर्दाखेरि सुरुमा टिए छँदै गर्दाखेरि सेरिन, भ्यालिन, प्रोलिन, टाइरोसिन थियो। अब त्यो टिए रिमुभ भइसकेपछि केमा चेन्ज भयो हेर्दा आरएनएमै चेन्ज भयो। एजिसी, जिसिसी, जियुए थियो, जिसिसी बन्यो, सियुए बन्यो, सियुयु बन्यो कि। भन्नु खोज्यो केमा चेन्ज भइदियो भन्दाखेरि तिम्रो त्यो रिमुभ भइदिएको हुनाले तिम्रो चाहिँ टोटल यहाँ पछि रिड गर्ने फ्रेमै चेन्ज भयो कि, कोडनको फ्रेमै सबै टोटल चेन्ज, पछाडिपट्टिको सबै रिडिङ फ्रेम चेन्ज भयो कि। भन्नु खोजेको त्यहाँभन्दा पछाडि आउने सबै जुन फ्रेम भन्न खोजेको तिमीहरूको चाहिँ नि रिडिङ फ्रेम भनेको यस्तो लेन्थ अफ यस्तो रिजन हो जहाँबाट चाहिँ तिम्रो के हुन्छ,
एमिनो एसिड कोड गर्ने रिजनलाई के भन्छ रिडिङ फ्रेम भन्छ सेरिन पछाडिको ठाउँमा म्युटेसन आएको हुनाले टिओ हटेको हुनाले अब चाहिँ भ्यालिनको ठाउँमा एलानिन आइदियो अब हैन प्रोलिनको ठाउँमा ल्युसिन आइदियो टाइरोसिनको ठाउँमा पनि ल्युसिन आइदियो त्यो पछाडिको फ्रेमै चेन्ज भयो कि त्यो पछाडिको चाहिँ कोडोनलाई हुन्छ नि जस्तै कोडोन लिने तरिकै फरक परिदियो कि जियुए थियो जिसिसी भइदियो त्यसपछि सियुए भइदियो हेर डिलिट भइसकेपछि तिमीले गने हुन्छ फर्स्टमा डिलिट गर्दाखेरि तिमीले गने है फर्स्टको एजिसी गन एजिसीलाई सेरिन एजिसी सेरिन छ फेरि त्यसपछि जिसिसी छ जियुए को ठाउँमा अब जिसिसी भइदियो कि अब तिमीहरूको टी हटेर कि हेर न एजिसी थियो एजिसी पछि हामीले के गन्थ्यौँ टिएसी गन्थ्यौँ के अरे होइन एजिसी पछि जिटिए गन्थ्यौँ होइन एजिसी पछि जिटिए गन्थ्यौँ जिसिसी गर्न पर्यो कि टी हटाइदियो त पछाडिको आधी टुक्रा आधी जिसिसी आइदियो कि यहाँको सुरुमा एजिसी गन्थ्यौँ त्यसपछि जिटिए गन्थ्यौँ अब टी नै हटाइदिइसकेपछि के गर्न पर्यो एजिसी गर्न पर्यो होइन एजिसीलाई लिन पर्यो एजिसी लिन पर्यो अब जिसिसी भइदियो कि तपाईँटीको टिए हटेर जिसिसी भइदियो जिसिसी भइदियो पछाडिको कोडोनै ब्रेक भयो कि रिडिङ फ्रेमै सिफ्ट भइदियो कि तिम्रो कोडोनले गर्दाखेरि बुझेनौ मैले भन्न खोजेको बुझेनौ बुझ्यो सर है रिडिङ फ्रेमै सिफ्ट भइदियो कोडोनको चाहिँ रिड गर्ने चाहिँ जुन तिनवटा गरेर चाहिँ रिड गर्ने जुन टेन्डेन्स सुरुमा जुन प्याटर्न थियो त्यो सबै त्यो नै चेन्ज भइदियो कि यसलाई भन्छ सिफ्ट इन रिडिङ फ्रेम जसले गर्दाखेरि कम्प्लिटली न्यू अमाइनो एसिड्सहरू आयो त्यो पछिको ठाउँबाट है यसलाई भन्छ तिमीहरूले अब हेऱ्यौ पोइन्ट इन फ्रेम सेट म्युटेसन्स पनि तिमीहरूले हेऱ्यौ यतापट्टिको टाइप्स अफ म्युटेसन्स पनि तिमीहरूले हेऱ्यौ अब हामी गइन्छ मेकानिजम्स अफ म्युटाजेनेसिस mutagenesis may occur excuse me mutagenesis may occur endogenously, for example, through spontaneous hydrolysis or through mechanisms of mutagenesis भनेको चाहिँ कसरी हुन्छ त म्युटेसन कसरी गराउने त कसरी हुन्छ म्युटेसन हैन र अब अनि पछि चाहिँ के पनि गरियो भन्दाखेरि अब चाहिँ म्युटाजेनेसिस हुन्छ के म्युटेसन गराउनु के चाहिँ यो कुराहरुले म्युटेसन हुँदो रहेछ भन्ने थाहा पाइसकेपछि अब हामीले के गर्यौं भन्दाखेरि त्यो म्युटेसनलाई पनि फर द युज अफ हुन्छ फर द बेनिफिशियल युज के म्युटेसनलाई पनि कसरी बेनिफिशियल युज गर्न सकिन्छ भन्नेतिरको चाहिँ हाम्रो यो नोसन छ यो च्याप्टरको चाहिँ है mutagenesis may occur endogenously, for example, through spontaneous hydrolysis or through normal cellular processes that can generate reactive oxygen species. DNA adducts भनेको दुईटा DNA molecules जोडिएको भनेको or through error in replication and repair. Mutagenesis may also arise as a result of the presence of environmental mutagens that induce changes to the DNA. The mechanism by which mutation arises varies according to the causative agent. The mutagen involved. Most mutagens act either directly or indirectly via mutagenic metabolites on the DNA-producing lesions. Some, however, may affect the replication or chromosomal partition mechanism and other cellular processes. Mutagenesis may also be self-induced by unicellular organisms when environmental conditions are very restrictive. For instance, in presence of toxic substances like antibiotics or in presence of an antifungal agent or in absence of nutrient. आफूले गराउँछन् म्युटाजेनेसिस जस्तै कसरी भन्दाखेरि नर्मली तिमीहरूको हस्पिटलमा चाहिँ कस्तो अब यो कसरी हुन्छ अर्को एउटा इक्जाम्पल भन्दाखेरि तिमीले हस्पिटल वेस्ट फाल्ने ठाउँमा हैन जस्तै खोला नालातिर हस्पिटल वेस्ट फालिरहेका हुन्छन् नेपालमा त्यसो गर्न पाइँदैन तपाईँ तिमीले त्यो ठाउँमा गएर तिमीहरूले चाहिँ लिएर आयो भने तिमीहरूले चाहिँ नर्मल्ली त्यही खोलाको अरू रिजन जुन अरू रिजनबाट स्याम्पल कलेक्ट गरेर लिएर आयो र जहाँ चाहिँ एकदम वर्षौँदेखि फ्रिक्वेन्टली चाहिँ फोहोरहरू फालिराख्ने चाहिँ स्याम्पल त्यहाँबाट वाटरको स्याम्पल अथवा थोरै सोइलको स्याम्पल लिएर आयो भने तिमीले मर्करीसँग चाहिँ चेक गरायो भने मर्करी हालेर तिमीले चेक गर्यो भने त्यो सधैँ ढल फालिराख्ने ठाउँको ब्याक्टेरियाहरू चाहिँ मर्करी रेसिस्टेन्ट भेटिन्छन् तर चाहिँ
उतापट्टि अहिलेसम्म चाहिँ जुन खोलाको रिजनमा चाहिँ ढल नफालेर चाहिँ नि एक्सपोज नभएको ठाउँमा जुन ब्याक्टेरियाहरू एक्सपोज भएको छैन माइक्रोस्कोप एक्सपोज भएको छैन मर्करी चाहिँ उनीहरूसँग मर्करीसँग उनीहरू के हुन्छ ससेप्टेबल हुन्छ होइन भने यतापट्टिको चाहिँ यो भने कसरी आयो भन्दाखेरि चाहिँ लङ टर्मसम्म सधैँ आएर फालेको छ सधैँ आएर फालेको छ होइन सधैँ आएर फोहोर फालेको छ ढल फालेको छ अब मर्करी नभइकन त्यो त्यो ठाउँमा कुन टक्सिक सब्स्टान्सेसहरू फालेको छ त्यो त्यही केमिकलको अगेन्स्टमा चाहिँ अथवा चाहिँ एलिमेन्टको अगेन्स्टमा चाहिँ त्यहाँ रेसिस्टेन्ट ब्याक्टेरियाहरू पत्ता लगाइदिन सक्छौँ है यो भनेको पनि ब्याक्टेरियाले आफैले इभल्भ गरेर आएको आफूले चेन्ज गरेर आएको टक्सिक सब्स्टान्सेसहरू जस्तै अब एन्टिबायोटिक्सहरूसँग पनि कति ब्याक्टेरियाहरू चाहिँ के देखियो जस्तै क्लेप्सुलाहरू चाहिँ के देखिया छ रेसिस्टेन्ट देखिया छ एसिनिटोब्याक्टेरियाहरू के देखिया छ रेसिस्टेन्ट देखिया छ नयाँ एन्टिबायोटिक्सहरूको अगेन्स्टमा पनि निकै त तिमीहरूको चाहिँ यो सिडोमोनोसहरू चाहिँ के देखिया छ रेसिस्टेन्ट देखिया छ के भन्दाखेरि एन्टिबायोटिक्सको मिसयुज भयो लङ टाइमसँग मिसयुज भयो उनीहरू एक्सपोज भए लङ टर्मसम्म त्यही ब्याक्टेरियाहरू एक्सपोज भए एन्टिबायोटिक्ससँग एक्सपोज हुँदै गर्दाखेरि तिनीहरूले चाहिँ आफ्नो के नै चेन्ज गरे जिनोमै चेन्ज गरे जिनोम चेन्ज गरेर के निकाले त्यो एन्टिबायोटिकलाई चाहिँ नि डिग्रेड गरेर प्रोटिन निकाले अथवा चाहिँ बाइपास गरी चाहिँ मेकानिजम निकाले अथवा इफ्लक्स भनेको तिम्रो चाहिँ सेलबाट त्यो कम्पाउन्डलाई त्यो मलिक्युललाई चाहिँ टक्सिक केमिकल अथवा एन्टिबायोटिक जुन छ मलिक्युल छ त्यसलाई नै बाहिर फाल्दिने इफ्लक्स सेलबाटै बाहिर फाल्दिने मेकानिजम त्यस्तो डेभलप गरेर चाहिँ त्यो भनेको नि म्युटाजेनेसिसै हो यो भनेको है आफूले चाहिँ इन्भाइरोमेन्टसँग एडाप्ट गर्नु लाग्यो अब यस्तो केसेसमा तिमीहरूको चाहिँ के हुन्छ अब के हुन्छ त अब चाहिँ तिम्रो एब्सेन्स अफ न्युट्रिएन्ट एन्टिफङ्गल एजेन्टसँग पनि यस्तै कारणले उनीहरूले चाहिँ लङ टर्मसम्म चाहिँ आफूले चाहिँ न्युट्रिएन्टै पाएनन् चेन्ज भयो अन्तिममा एकदम स्ट्रेस आयो स्ट्रेस भयो उनीहरूले चाहिँ आफै चेन्ज गरे पर्टिकुलर न्युट्रिएन्ट्स नचाहिकन पनि ग्रो हुन सक्ने इन्भाइरोमेन्टमा के अरे ग्रो हुन सक्ने उनीहरूकै क्यारेक्टरिस्टिक डेभलप गरे अब म्युटाजेनेसिस एज अ laboratory technique हुन रहा है mutagenesis in the laboratory is an important technique whereby DNA mutations are deliberately engineered to produce mutant genes, proteins, or strains of organisms. अब हामीले के चाहिँ अब चाहिँ हामीले यो म्युटाजेनेसिस अब ल्याबमा गर्ने भनेको चाहिँ हाम्रो जानी हामीले म्युटेसन इन्ड्युस गराइराखेका छ हैन अब जानी जेनेटिक इन्जिनियरिङ गरेर हुन्छ कि के गरेर कुनै टेक्निक युज गरेर हुन्छ कि जानी वी आर इन्ड्युसिङ म्युटेसन के निकालिराखेको छ म्युटेसन इन्ड्युस गरेर म्युट्यान्ट जिन्सहरू निकालेको छ अब प्रोटिन्स निकालेको छ स्ट्रेन्स अफ अर्गानिजम नयाँ स्ट्रेन अफ अर्गानिजम निकालेको छ mutant strains may also be produced that have practical application or allow the molecular basis of partial cell function to be investigated. हैन अब mutant strains ले चाहिँ के पनि गरिदिन्छ भन्दाखेरि अब चाहिँ पर्टिकुलर सेल फंक्सन कसरी गरिरहेछ भित्रबाट के भयो त्यो पर्टिकुलर जो जिनको फंक्सन के थियो त्यो जिनमा म्युटेसन आएपछि के देखियो व्हाट वाज द अल्टरेशन्स यो सबै हेर्ने चाहिँ म्युटाजेनेसिसले हेर्नु इट हेल्प्स हैन स्टडी गर्न हेल्प गर्न सक्छ random mutagenesis भनेको के भन्दाखेरि when an organism is exposed to physical or chemical mutagen mutations are induced randomly in all genes of the organism this process of generating mutations is known as random mutagenesis the desired mutant is selected from the mutagenized population तिमीले केमिकल एक्सपोज गरिदियौ केमिकल र फिजिकल चाहिँ म्युटाजेन हाल्दियौ हैन अब चाहिँ जसले गर्दाखेरि होल जिनोममै होल यो मैले बोलेको सुनिन्छ Yes, sir. Yes, sir. होल जिन्समा म्युटेसन्स आइरहेको छ है होल जिन्समा म्युटेसन आइरहेको छ भने अब के भयो भन्दाखेरि डिजायर म्युट्यान्ट इज सेलेक्टेड फ्रम द अब कस्तो खालको म्युट्यान्ट तिमीलाई चाहिएको हो तिमीले म्युटेसन आइसकेपछि स्ट्रेन तिमीले निकाल्छौ चुज गर्छौ फ्रम द्याट त्यसपछि साइड डिरेक्टेड म्युटाजेनेसिस अझै भित्र जाँदाखेरि अब आयो साइड डिरेक्टेड म्युटाजेनेसिस साइड डिरेक्टेड म्युटाजेनेसिस इज एन इन विट्रो मेथड फर क्रिएटिङ अ स्पेसिफिक म्युटेसन इन अ नोन सिक्वेन्स र गिभन साइटमा जिनको कुनै गिभन साइटमा डिएनएको कुनै पर्टिकुलर रिजनमा हैन तिमीहरूले चाहिँ म्युटाजेनेसिस गराउनु छ भने वी कल इट इन विट्रो टेक्निक हो ल्याबमा गरिने टेक्निक हो वी कल इट साइड डिरेक्टेड म्युटाजेनेसिस अल्सो कल्ड ओलिगोन्युक्लियोटाइड डिरेक्टेड म्युटाजेनेसिस पनि भन्छ यसलाई
साइट डिरेक्टेड भन अथवा साइट स्पेसिफिक भन अरू चाहिँ ओलिगोन्युक्लियोटाइड डिरेक्टेड म्युटाजेनेसिस भन इट इज युज फर इन्भेस्टिगेटिङ द स्ट्रक्चर एन्ड बायोलोजिकल एक्टिभिटी अफ डिएनए आरएनए एन्ड प्रोटिन मोलिकुल्स एन्ड प्रोटिन इन्जिनियरिङ हैन तिमीहरूको चाहिँ डिएनएले के काम गर्छ कस्तो आरएनए बन्छ प्रोटिन कस्तो बन्छ कस्तो प्रोटिन बनाउन सकिन्छ यो सबै चाहिँ यो अब हामीले चाहिँ कुन कुन ठाउँमा हामीलाई म्युटेसन गराउनु छ त्यो ठाउँमा हामीलाई म्युटेसन गराएर हैन डिएनए कस्तो बन्यो त्यसपछि बनेको आरएनए कस्तो छ अनि आरएनए चाहिँ अब फेरि फाइनल प्रोटिन कस्तो बनिरहेको छ सबै चेक गर्ने भनेको यहीबाट साइट डिरेक्टेड म्युटाजेनेसिस इज incorporation of a desired amino acid of one choice in place of a specific amino acid in a protein or a polypeptide. Mutation can involve large sections of DNA becoming duplicated, usually through genetic recombination. Recombination use गराएर DNA को region duplicate गराएर you can generate site-directed mutagenesis जुनमा चाहिँ के हुन्छ amino acid नै फरक परिरहेको हुन्छ है अब यसले के गरे हेर त अब ग्यारी रुफकन र फ्रेडरिक एम अस्बेल भन्ने छन् यिनीहरू हैन ग्यारी रफकुन कि रफकन भन्न तिम्रो ग्यारी रुफकन र फ्रेडरिक एम अस्बेल दे डेभलप अ जनरल मेथड फर साइट डिरेक्टेड म्युटाजेनेसिस इन प्रोक्यारियोट्स त्यसपछि आउँछ म्यारियो रिनाटो क्यापेसी भन्ने र ओलिभर स्मिथिज भन्ने छन् यी दुईजना साइन्टिस्टहरू रिसिभ नोबल प्राइज इन फिजियोलोजी एन्ड मेडिसिन के गरेको उनीहरूले भन्दाखेरि माउसमा उनीहरूले साइट डिरेक्टेड म्युटाजेनेसिस माउसमा त्यो भनेको ठाउँमा माउसको गिभन जिनमा भनेको ठाउँमा म्युटेसन गराएको भएर दे रिसिभ द नोबल प्राइज फिजियोलोजी भन अर मेडिसिन भन है फिजियोलोजी अर मेडिसिन भन्न दिन्छ 2007 मा A directed mutagenesis may be defined as a change in the nucleic acid sequence of an organism at a specific predetermined location. Oligonucleotide directed mutagenesis is used to test the role of particular residues in the structure, catalytic activity, and ligand binding activity of the protein. In the absence of a three-dimensional structure, this type of protein engineering relies on informed guesses concerning the structure of protein and contribution of individual residues to protein stability and function. सधैँ तिमीहरूको चाहिँ 3-dimensional स्ट्रक्चर आइरहेको हुँदैन प्रोटिनको सबै कुरा हामीलाई थाहा हुँदैन त्यस्तो बेलामा के गर्न सकिन्छ भन्दाखेरि प्रोटिन इन्जिनियरिङ गर्ने भनेको म्युटाजेनेसिस गर्यो हैन म्युटाजेनेसिस गरिसकेपछि प्रोटिनमा कस्तो चेन्ज आयो हैन त्यो प्रोटिनको स्ट्रक्चर कस्तो हुन गयो हैन अनि त्यसपछि चाहिँ के भयो त्यो इन्डिभिजुअल अनि चाहिँ त्यो पर्टिकुलर रेसिड्युजमा चेन्ज आएको भएर जस्तै अब डिएनएमा चेन्ज गर्यो एमिनो एसिड चेन्ज भयो एमिनो एसिड चेन्ज भइसकेपछि प्रोटिनको स्ट्रक्चर चेन्ज भयो प्रोटिनको स्ट्रक्चर चेन्ज हुँदै गर्दाखेरि तिमीले के थाहा पायो भन्दाखेरि त्यो रेसिड्युको काम जस्तै अब आर्जिनिन हो कि अब तिमीहरूको लाइसिन कुन एमिनो एसिडहरू तिमीहरूको युज गरेको त्यो पर्टिकुलर एमिनो एसिडले चाहिँ प्रोटिनलाई कस्तो रोल प्ले गरिरहेको थियो भने कहिले कहिले स्पेसल मेडिसिनहरूमा यो कुरा एकदम इम्पोर्टेन्ट भइरहेको हुन्छ कुनै डिजिज ट्रिट गर्नलाई इम्पोर्टेन्ट भइरहेको हुन्छ कि त्यो एमिनो एसिडको रोल कस्तो छ त्यो प्रोटिनलाई स्टेबल बनाएर राखेको छ कि कुनै प्रोटिन राम्ररी स्टेबल छैन भने पनि डिजिज लागिरहेको हुन्छ तिमीले एसएमएस सुन्यौ डिएमडी सुन्यौ डिएमडीको पनि अब चाहिँ टन्नै उस हुन्छ कि फर्म्सहरू हुन्छन् कुनै चाहिँ एकदम डेथ कसैले डेथ गराइरहेको हुन्छ अलिकति धेरै एज 25-26 भइसकेपछि चाहिँ डेथ हुने हुन्छ हैन कसैको चाहिँ डेथ नहुने तलपट्टिको पार्ट नचल्ने तर प्रोटिन स्टेबल जस्ट बिकज अफ द प्रोटिन इज अनस्टेबल हैन तलपट्टिको चाहिँ अब चाहिँ पार्ट चाहिँ नचल्ने तर चाहिँ अलिकति डेथ चाहिँ नहुने तर चाहिँ डिसफङ्क्सन भएर बस्ने टाइपको केसेसहरू आइरहेको हुन्छ जस्ट प्रोटिन मात्रै स्टेबल भएन भने किन स्टेबल भएन भने प्रपरली प्रोटिनले फङ्सन गर्न सक्दैन है यो पनि हामीले म्युटाजेनेसिसबाट चेक गर्न सकिन्छ भनेको कि यो ठाउँमा म्युटेसन ल्यायो के भयो त गर्न सकिन्छ है एन्ड ओलिगोन्युक्लियोटाइड इज अ सर्ट पिस अफ डिएनए युजुअली 10 to 30 न्युक्लियोटाइड लङ डिरेक्टेड म्युटाजेनेसिस क्यान बी डन अब यो म्युटेसन्स कसरी गर्न सकिन्छ भन्दाखेरि क्यान बी डन युजिङ M13 प्लाज्मिड डिएनए पिसिआरबाट गर्न सकिन्छ ऱ्यान्डम प्राइमर्सबाट गर्न सकिन्छ डिजेनेरेट प्राइमर्सबाट गर्न सकिन्छ न्युक्लियोटाइड एनालग्सबाट गर्न सकिन्छ डिएनए सफ्लिङबाट गर्न सकिन्छ लेन्टी भाइरसबाट गर्न सकिन्छ गामा रेट्रो भाइरसबाट गर्न सकिन्छ यो म्युटाजेनेसिसहरू कुनै यिनीहरू मध्येको चाहिँ कुनै हामी यही पढ्छौँ मेथड्स अफ ओलिगोन्युक्लियोटाइड डिरेक्टेड म्युटाजेनेसिस केले गर्छ मेथड्स अफ ओलिगोन्युक्लियोटाइड डिरेक्टेड म्युटाजेनेसिस भन्दाखेरि साइट अब तिमीले नझुक्ने है साइट स्पेसिफिक अथवा ओलिगोन्युक्लियोटाइड डिरेक्टेड अथवा चाहिँ नि साइट डिरेक्टेड
साइट स्पेसिफिक, साइट डिरेक्टेड, ओलिगोन्युक्लियोटाइड डिरेक्टेड म्युटाजेनेसिस भनेको दिज आर अल सेम. Site directed mutagenesis is typically performed using PCR. The identification and construction of new commercial polymerases and advances in oligonucleotide synthesis have dramatically increased its efficiency. Primers designed with mutations. अब प्राइमरले कसरी अब पिसिआरले कसरी म्युटेसन ल्याउने त नि पिसिआरले चाहिँ अब तिमीले के देख्यो पिसिआरले म्युटेसन पनि कज गर्न मिल्दो रहेछ कसरी भन्दाखेरि प्राइमर के हुन्छ प्राइमरमै हामीले कसरी यसरी डिजाइन गर्ने कि कुन ठाउँमा हामीलाई म्युटेसन चाहिएको छ हैन म्युटेसन चाहियो प्राइमरमै म्युटेसन हालेर चाहिँ पिसिआर गराइदिने के है प्राइमरमै म्युटेसन हालेर चाहिँ प्राइमर नै चाहिँ नर्मल प्राइमर युज नगर्ने अलि म्युटेसन भएको अथवा चाहिँ बेसिसहरु चेन्ज एक दुईवटा बेसिसहरु चेन्ज गरिदिने कम्प्लिट एक दुईवटा बेसिसहरु दुई तीनवटा बेसिसहरु कम्प्लिमेन्ट्री नबनाइदिने त्यस्तो गरेर चाहिँ यसलाई भन्छ प्राइमर डिजाइन विथ म्युटेसन्स भन्छ क्यान इन्ट्रोड्युस small sequence changes and primer extension or inverse PCR can be used to achieve longer mutant regions. A synthetic oligonucleotide encoding a desired mutation is annealed. Right? A synthetic oligonucleotide भनेको त्यही प्राइमर हो है synthetic oligonucleotide encoding a desired mutation. जसले अब चाहिँ तिमीहरुको desired mutation चाहिँ निकाल्न सक्छ is annealed to the target region of wild type template DNA where it serves as a primer for initiation of DNA synthesis in vitro lab मा है. A short oligonucleotide, 10 to 20 nucleotides in length, is synthesized that is complementary to the region of the gene to be mutated. यसो हेर्नु त के बन्यो यहाँ अब short oligonucleotide बन्यो 10 to 20 nucleotides in length is synthesized that is complementary to the region of gene to be mutated except कहाँ मात्र complementary हुन्न except for the single base change in the appropriate codon. For example, changing TTG, the codon for glutamine, to TTC हैन the codon for GLU भनेको के हो ग्लुटामेट हैन GLU भनेको के हो तिमीले बिर्स्यौ GLN भनेको ग्लुटामिन हैन हेलो मैले बोलेको सुनेको छैन यार हेलो मैले भनेको सुनेको छैन सुनिरहेछ सर है GLN भनेको के हो ग्लुटामिन भयो GLU भनेको के हो ल भन्नु त ग्लुटामिक एसिड ठीक छ त अब यो TTG ग्लुटामिन अब के यसको चाहिँ के भन्छ अब सिंगल लेटर चाहिँ ग्लुटामिन हुन्छ कि के हुन्छ हैन ग्लुटामिन चाहिँ नै ग्लुटामिक एसिडमा चेन्ज भयो त्यसले गर्दाखेरि हामीले केमा लिएर आइदिएको छौं हेर त देखेर त चेन्जिङ द TTG लाई चाहिँ TTC मा C मा चाहिँ चेन्ज गराइदियो यो चाहिँ हामीले चेन्ज गर्दियौं कि हामीले प्राइमरमा चाहिँ यो चाहिँ चेन्ज गर्दिन्छौं हैन अब तिम्रो चाहिँ यहाँ छ अब एक्जाम्पल कसरी छ भन्दाखेरि तिम्रो टार्गेट डिएनए छ मल्टिपल क्लोनिङ साइट यहाँ छ मार्कर जिन यहाँ छ PALTR भन्ने यहाँ छ क्लोन टार्गेट डिएनए इन्टु भेक्टर तिमीले क्लोन गरौ हैन एम्प्लिसिन रेसिस्टेन्ट रेसिस्टेन्ट एम्प्लिसिन ससेप्टेबल हो यो एस भनेको ससेप्टेबल रेसिस्टेन्ट हैन एमपीएस भनेको एम्प्लिसिन ससेप्टेबल TTR भनेको त्यसरी रेसिस्टेन्ट भनेको है make single stranded add oligonucleotide single strand बनाऊ oligonucleotide add गर है यसलाई फर्स्टमा के गरेछ ल सिंगल स्ट्रान्ड बनाऊ यसलाई भन्छ सिंगल स्ट्रान्ड बनाऊ अनि के गर एड oligonucleotide एड गर oligonucleotide भनेको कस्तो खालको oligonucleotide छ म्युटाजेनिक oligonucleotide छ टार्गेट डिएनए मा म्युटेसन ल्याएको अब टार्गेट डिएनए मा चाहिँ नि हामीले प्राइमर यो अनिल गरायम यहाँ प्राइमर अनिल गरायम हैन प्राइमर अनिल गराइसकेपछि तिम्रो के गराइदियो भन्दाखेरि अब हेर यहाँ यो रिजनमा चाहिँ अब कस्तो खालको यो टार्गेट डिएनए मा चाहिँ मलाई कस्तो खालको म्युटेसन चाहिन्छ तिमीले त्यही अनुसार प्राइमर डिजाइन गर्छौ कि यहाँ बुझ्यौ नि जस्तै तिमीलाई चाहिँ यहाँ चेन्ज गर्नुपर्ने छ जस्तै यो चाहिँ TTG लाई चाहिँ तिमीले केमा गराइदियो कस्तो यसरी राखिदियो कि प्राइमर यसरी चेन्ज गरिदियो कि अब निक्लिनेमा TTC छ है TTC वाला हाल्दियो त्यहाँ बेसमा चाहिँ है अब यो सिंगल स्ट्रान्ड बनाएर तिमीले अब के गरेछौ हेर यहाँ टार्गेट डिएनए यहाँ अब एम्प्लिसिन रेसिस्टेन्ट ससेप्टेबल रिजन थियो यो ससेप्टेबल रिजन थियो तिमीले यहाँ पनि यसको लागि पनि प्राइमर डिजाइन गर्यौ प्राइमर कसरी डिजाइन गर्यौ अब त्यो चेन्ज
पर्टिकुलर बेसमा चेन्ज गरिसकेपछि अब यो रिजन चाहिँ हुन्छ एम्पिसिलिन रेसिस्टेन्ट हुने भयो कि बुझेनौ तिमीले हाल कस्तो कस्तो खालको प्राइमर राखेको छ तिमीहरूले प्राइमर कस्तो खालको राख्दैछौ एउटा ठाउँमै एउटै चाहिँ ओलीको एउटै चाहिँ बेस चेन्ज गराइदियो भने एउटा न्युक्लियोटाइड चेन्ज गराइदियो भने होइन पनि यो भयो कि अब त्यस्तै गरी टेट्रासाइक्लिन रेसिस्टेन्ट थियो तिमीले प्राइमर कस्तो लागि डिजाइन गरिदियो टेट्रासाइक्लिन सेन्सिटिभलाई डिजाइन गरिदियो निक्लिने फाइनल निक्लिने अल्टिमेट निक्लिँदै गर्दाखेरि कसरी निस्किने भयो डिएनए यस्तो खालको डिएनए निस्किने टार्गेट डिएनए निस्किने यस्तो खालको डिएनए निस्किने भयो जसलाई चाहिँ तिमीलाई चाहिँ नि जस्तो टाइपको तिमीलाई म्युटेसन चाहिएको थियो डिएनएमा त्यस्तै खालको म्युटेसन खालको निस्किने भयो एम्पिसिलिन सेन्सिटिभ चाहिने जिन चाहिने एम्पिसिलिन रेसिस्टेन्ट भएर निस्किने भयो नयाँ चाहिने स्ट्रान्डमा र अरू टेट्रासाइक्लिन रेसिस्टेन्ट चाहिने फेरि के भएर निस्किने टेट्रासाइक्लिन सेन्सिटिभ भएर निस्किने भयो अन्तिममा हाम्रो प्रोडक्ट के छ हेर म्युटेटेड टार्गेट डिएनए है अन्तिममा निक्लेको योबाट निक्लेको हाम्रो प्रोडक्ट कस्तो निकाल्दियौँ हामीले हेर त त्यो भेक्टरमा एउटै भेक्टरमा काम गराएर कस्तो गराइदिउँ हामीले टार्गेट डिएनएलाई पनि म्युटेसन निकाल्दिउँ एम्पिसिलिन सेन्सिटिभलाई पनि एम्पिसिलिन रेसिस्टेन्टमा चेन्ज गरिदिउँ र टेट्रासाइक्लिन रेसिस्टेन्टलाई पनि टेट्रासाइक्लिन सेन्सिटिभमा चेन्ज गरिदिउँ अब तिमीहरूले सिन्थेसिस गरेर ट्रान्सफर्मेसन सिलेक्सन त तिमीहरूलाई छँदैछ यसलाई भन्छ ओलिगोन्युक्लियोटाइड डिरेक्टेड म्युटेजेनेसिस युजिङ प्लाज्मिड डिएनए प्लाज्मिड डिएनएबाट यो भयो तिमीहरूको पिसिआरबाट पछि आउँछ यो पछि तिमीहरूको पिसिआरबाट आउँछ है अब प्लाज्मिड डिएनए गरे पनि यहाँ तिमीहरूले त अब गरि नै रहेको छौ कि प्राइमरी ओलिगोन्युक्लियोटाइडै एड गरिरहेको छौ होइन अब oligonucleotide is annealed to the single stranded DNA to the ssDNA form of the clone sequence and serves as a primer for DNA synthesis by DNA polymerase. After synthesis, polymerase हालिदिन्छु यसमा चाहिँ अब के गर्दै तिमीले है यसमा चाहिँ तिमीले के गरेका छौ सिंगल स्ट्रान्ड डिएनएलाई प्राइमर के गरेका छौ अनिल गराएका छौ अनि पोलिमरेज हालेका छौ पोलिमरेजले सबै जोडेर चाहिँ फाइनल तिम्रो प्रोडक्ट दियो. After synthesis, the two ends of the new strand are joined using a DNA ligase enzyme, and this double-stranded DNA, termed a heteroduplex, is used to transform the host bacteria. तिमीहरूको heteroduplex वाला भइदियो कि अब यो भिन्दा भिन्दै वाला भइदियो नि त त्यही भएर heteroduplex भन्यो यसलाई. The vector with its inserted is तिम्रो फर्स्ट राउन्डमा नहोला सेकेन्ड राउन्ड थर्ड राउन्डमा तिमीले भेट्छौ है यो आउँछ डबल स्ट्यान्डर्ड यो आयो होइन. अब तिमीले गर्दै गर्दाखेरि फेरि अब द भेक्टर विथ इट्स इन्सर्ट इज रेप्लिकेटेड इन द होस्ट तिमीले कसरी यहाँ फर्स्टमा तिमीले यो बन्यो फर्स्टमा यो बनिसकेपछि हेरे तिमीहरूको टार्गेट डिएनएबाट तिमीहरूको चाहिँ यो म्युटेसनवाला जेनेरेट भइसकेपछि फेरि सेकेन्ड राउन्ड अफ रेप्लिकेसनमा गर्दै होस्टमा चाहिँ सेकेन्ड राउन्ड अफ रेप्लिकेसन गर्दै गर्दाखेरि तिमीहरूको यो के हुन्छ यो भेक्टर त तिमीहरूको फेरि नयाँ टेम्प्लेटको लागि हुन्छ होइन. फर्स्ट सुरुमा बन्दै गर्दाखेरिको स्ट्रान्ड कस्तो खालको बन्यो तिमीहरूको भन्दाखेरि सुरुमा बन्नेवाला चाहिँ कसरी बन्यो भन्दाखेरि हेटेरोडुप्लेक्स बन्यो कि सुरुमा हेटेरोडुप्लेक्स किन बन्यो भन्दाखेरि एउटा सेन्सिटिभसँग चाहिँ रेसिस्टेन्ट छ रेसिस्टेन्टसँग सेन्सिटिभ छ म्युटेसन भएको यो सबै बन्यो हो यसरी बन्यो. अनि अब सेकेन्ड राउन्ड थर्ड राउन्डमा रेप्लिकेसनमा जाँदै गर्दाखेरि तिमीहरू के हुने भयो अब टोटल अब म्युटेसन भएकै कम्प्लिमेन्ट्री भएर आउने भयो तिमीहरूको है. The mutant gene can be subcloned into an appropriate vector and expressed in large quantities in transformed cells. The resulting mutant protein can then be analyzed with regard to its structure and function, example catalytic activity, and comparisons made with the normal wild type protein. अब आउँछ PCR based mutagenesis technique. अहिले चाहिँ प्राइमर एनिल गर्यो डिएनए पोलिमरेज युज गरेर गरायो तिमीहरूले त्यो रिएक्सन बनायो. अब यहाँ चाहिँ सिधै PCR बेस्ड म्युटेजेनेसिसमा के छ भन्दाखेरि त्यहाँ पनि तिमीहरूले प्राइमरमै चाहिँ तिमीहरूले चेन्ज गराएको थियौ यहाँ पनि चेन्ज गर्ने प्राइमरमै हो है. तर अब यो चाहिँ अब सबै चाहिँ तिमीहरूको होल पिसिआर प्रोसेसबाटै जाने भयो सबै है. चाहिँ पोलिमरेजले चाहिँ के गरेछ पोलिमरेजले काम गरेछ पोलिमरेजले चाहिँ सबै चाहिँ डिएनटिपिजहरू एड गर्दै गयो अनि गरिसकेपछि लास्टमा तिम्रो लाइगेजले चाहिँ त्यहाँ जोइन गराएको छ तिमीहरूले लाइगेजले जोइन गराएको छौ है. अब यहाँ चाहिँ कम्प्लिट पिसिआर प्रोसेस भयो चाहिँ है. अब हेर तिम्रो एक्जिस्टिङ सिक्वेन्स यहाँ माथि देखाएको छ यो एक्जिस्टिङ सिक्वेन्सबाट तिमीहरूले के निकाल्नु पर्यो भन्दाखेरि यो डिजायर्ड सिक्वेन्स निकाल्नु पर्यो. डिजायर्ड सिक्वेन्समा के छ यता माथिपट्टि हेर तिमीहरूले यसो हेर सिक्वेन्समा GGACG छ डिजायर्ड सिक्वेन्समा GGATC छ यहाँ. अब GGAC तिमीहरूले तलपट्टि लिउ हेर होइन अब यहाँ हेर यहाँ हेर है CG CCTG छ माथिपट्टि GGACG CCTG CCTG CG छ.
अब भन्यो भने हामीलाई चाहिएको यो माथिको सिक्वेन्सबाट हामीले निकाल्नु परेको चाहिँ जिजिए टिसी, सिजीको ठाउँमा टिसी। अब टिसी भइसकेपछि तलपट्टि त एजी त भइहाल्यो, एटी जिसी, तलपट्टिको 3 प्राइमवाला चाहिँ एजी बनाइयो। अब तिमीले हेरे 3 प्राइम स्ट्रान्ड लियो हेरे, 3 प्राइम तलपट्टिको स्ट्रान्ड लियो, यो 3 प्राइम छेउमा 3 प्राइमवाला भएको यतापट्टि लियो। त्यो 3 प्राइमको सिक्वेन्स हेर, 3 प्राइमवाला चाहिँ टेम्प्लेट हेर, टेम्प्लेट के छ, सिसी टिजी सिजी सिमिलर छ, 3 प्राइम सिमिलर छ। अब यसको अगेन्स्टमा तिमीले कसरी गर्छौ भन्दाखेरि प्राइमर तिमीलाई टिसी चाहिएको छ भने अब यो जिसीको ठाउँमा तिमीले यो प्राइमरमा के राखिदिन्छौ, कम्प्लिमेन्ट्री। होइन, जीको ठाउँमा कम्प्लिमेन्ट्री के हुनु पर्यो, सी। अब जिसी हुनुपर्ने हो, सी टी हुनुपर्ने हो, के जी सीको पनि जी नै हुनु पर्यो। तर तिमीलाई चाहिँ जे चाहिएको छ तिमीले जिजिए पछि तिमीलाई टिसी चाहिएको हुनाले तिमीले जिजिए पछि हामीले म्युटेसन यसरी इन्ड्युस गऱ्यौँ कि यहाँ चाहिँ यो प्राइमर डिजाइन गर्दाखेरि गरेको कि प्राइमर डिजाइन गर्दाखेरि तिमीले प्राइमर त तिमीहरू सिन्थेटिक प्राइमर त कम्पनीले तिमीलाई बनाएर दिने, यो डिजाइन मलाई यो प्राइमर डिजाइन गरिदियो भने यही प्राइमर डिजाइन गरेर तिमीलाई पठाइदिन्छ। टिसी हालेर तिमीले प्राइमर पठाइदेऊ होइन, टिसी हालेर प्राइमर पठाइ तिमीहरूले चाहिँ गरिसकेपछि तिमीहरूको चाहिँ अब प्राइमरले चाहिँ के गरिदिन्छ, दुईटा बेस छुट्यो भने पनि फरक परेन, प्राइमर अरू ठाउँमा अनिल भएर पिसिआर गरिदियो भने स्ट्रान्ड निस्किन्छ, कम्प्लिट स्ट्रान्ड निस्किन्छ र फाइनल माथिपट्टिको 5 प्राइम जिजिएटिसी वाला सिक्वेन्स यहाँबाट निस्कियो। त्यस्तै गरेर 5 प्राइमलाई पनि तिमीले हाल्यो भने 5 प्राइम सिक्वेन्सलाई पनि हाल्यो भने टिसी वालालाई हाल्यो भने हेर, के अरे माथिपट्टिको यो 5 प्राइम वालालाई पनि लियो भने जिजिए 5 प्राइमलाई पनि लियो भने 5 प्राइमको अगेन्स्टमा तिमीले डिजाइन गर्यो प्राइमर ऊ यहाँ यतापट्टि 5 प्राइम इन्टिरबाट अब होइन 3 प्राइम 5 प्राइम टु 3 प्राइमतिरबाट जाने हो नि त, 5 प्राइम टु 3 प्राइम योतिर आउनु पर्यो। अब यहाँ पनि तिमीले त्यही अनुसार राख्यो भने तिमीले के निक्लियो, अब तिमीहरूको 5 प्राइम इन तिमीले भने जस्तो जिजिएटिसी वाला पायो भनेको कि प्राइमर ए प्राइमर बी भएर यसरी तिमीहरू काम गरे भनेर भनेको है। अब सब्स्टिट्युसन बेसिस इन सिक्वेन्स, अब बेस सब्स्टिट्युसन कसरी हुन्छ त, पिसिआरबाट बेस सब्स्टिट्युसन कसरी गर्ने भन्दाखेरि अब यहाँ हेर तिमीहरूको चाहिँ पिसिआर फर बेस सब्स्टिट्युसन प्राइमर्स कन्टेनिङ द बेस चेन्ज अफ इन्सर्ट, यसमा पनि के गर्नु पर्यो, प्राइमर कन्टेनिङ्स द बेस चेन्ज अफ इन्सर्ट एज अ नन कम्प्लिमेन्ट्री ब्रेक इन प्राइमर सिक्वेन्स इन्डिकेटेड बाई ब्लू बबल इन द प्राइमर। यो नन कम्प्लिमेन्ट्री ब्रेक भनेको चाहिँ तिमीहरूको ब्लू बबल भनेको चाहिँ नन कम्प्लिमेन्ट्री ब्रेक भनेको यति रिजन कम्प्लिमेन्ट्री छैन, तिम्रो टेम्प्लेट सिक्वेन्ससँग यति रिजन कम्प्लिमेन्ट्री छैन भनेर भनेको है। Primers containing the base changes of interest as non-complementary break in primer sequence, non-complementary break यो रिजनसँग यो टेम्प्लेटसँग चाहिँ यो ती रिजन कम्प्लिमेन्ट्री छैन भनेको, त्यसलाई भनेको non-complementary break in the primer sequence indicated by the blue bubble in the primer A मा are used in a PCR reaction. As the primers are extended, the resulting amplification product incorporates the mutation, replacing the original sequence is shown in the blue bar in the PCR product. अब तिमीहरूको चाहिँ यो ओरिजिनल सिक्वेन्सलाई रिप्लेस गरेर नयाँ बन्ने नयाँ फ्रेगमेन्ट्सहरू यो भइदिए, ब्लू बबलवाला भइदिए। ब्लू बबल भनेको चाहिँ कम्प्लिमेन्ट्री रिजन छैन प्राइमरवाला, नयाँ बनेको चाहिँ प्राइमरबाट एक्सटेन्ड हुने हो। अनि ब्लू बबलवाला तिमीलाई कुन म्युटेसन चाहिएको छ, प्राइमरमा हालेकै म्युटेसन तिमीहरूले निकाल्न सक्यौ, तल पनि माथि पनि कहाँ चाहिएको छ तिमीलाई त्यसरी दिन्छ पिसिआरले। जस्ट तिमीले के गरिदियो, नन कम्प्लिमेन्ट्री ब्रेक गर्नु पर्यो, नन कम्प्लिमेन्ट्री ब्रेक विथ टेम्प्लेट प्राइमरको के लाग्यो भने नन कम्प्लिमेन्ट्री ब्रेक है, त्यो प्राइमरको त्यो रिजनमा कम्प्लिमेन्ट्री नबनाइकन हाल्ने हो कि पिसिआरले निकालिदिन्छ है। डिलिटिङ द बेस इन सिक्वेन्स, अब चाहिँ पिसिआर युज गरेर तिमीहरूले चाहिँ अब फेरि डिलिट गर्नु पर्यो। कसरी डिलिट गर्ने त, पिसिआर युज गरेर डिलिट गर्नु पर्यो भने रिजन टु बी डिलिटेड ऊ यहाँनिर देखाएको छ, येल्लो ओरेन्ज रिजनमा रिजन टु बी डिलिटेड। अब रिजन टु बी डिलिटेड भने तिमीले के गर्छौ भन्दाखेरि यति रिजनको लागि तिमीहरूले प्राइमर डिजाइन गर्दैनौ, यति रिजनको लागि प्राइमर डिजाइन गर्दैनौ। कुन कुन रिजनलाई गर्छौ भन्दाखेरि सिधै तिमीहरूले के गर्छौ, यहाँसम्मको रिजनको लागि कम्प्लिमेन्ट्री बनाउँछौ, यति रिजनलाई छोडिदिन्छौ, फेरि यहाँदेखि कम्प्लिमेन्ट्री बनाउन सुरु गर्छौ। त्यसो गर्दाखेरि त्यसरी गरेर प्राइमर युज गर्दाखेरि चाहिँ यो बिचको रिजन लुप आउट हुन्छ, नि बिचबाट बाहिर निस्किन्छ कि लुप आउट हुन्छ। अनि बन्ने रिजन चाहिँ यो सेक्सनबाट नयाँ बनेको स्ट्रान्ड चाहिँ अब यो रिजन इन्क्लुड नभइकन यो रिजन हटेर बन्ने भयो कि भन्नु अब हटेर बन्यो भन्ने खोज्दाखेरि चाहिँ यो रिजन डिलिट भएको नयाँ स्ट्रान्ड चाहिँ बन्ने भयो भनेर भनेको पिसिआरबाट। अब पढौँ यहाँ फिगर पिसिआर फर डिलिसन्स। अब प्राइमर ए कन्टेन्स, यो प्राइमर ए है, प्राइमर ए हेर, यो प्राइमर ए, प्राइमर बी, यो प्राइमर ए यो है।
तिमीले डिलिट गर्नेवाला रिजन यो ओरेन्ज कलरको रिजन भनेको डिलिट गर्नेवाला रिजन। अब तिमीले प्राइमर बनायो होइन, प्राइमर ए कन्टेन्स कम्प्लिमेन्ट्री सिक्वेन्स टु द रिजन्स फ्ल्याङ्किङ द एरिया टु बी डिलिटेड होइन। तिमीहरू के यो के भन्न खोजेको यो डिलिट गरेको चाहिँ प्राइमरको सिक्वेन्स चाहिने यो ओरेन्ज कलरको रिजनसँग चाहिँ कम्प्लिमेन्ट्री छैन। यो ओरेन्जको छेउछेउ भनेको फ्ल्याङ्किङ भनेको ओरेन्जको छेउछेउमा भएको भनेको ओरेन्जको छेउछेउमा भएको रिजनसँग चाहिँ प्राइमरको कम्प्लिमेन्ट्री छ तर ओरेन्ज रिजनलाई छैन भनेको फ्ल्याङ्किङ भनेको ओरेन्जको छेउछेउको रिजनलाई फ्ल्याङ्किङ गर्ने ओरेन्जको छेउछेउको वाला रिजनसँग चाहिँ प्राइमर कम्प्लिमेन्ट्री छ, प्राइमरसँग चाहिँ कम्प्लिमेन्ट्री सिक्वेन्स छ तर ओरेन्जसँग चाहिँ छैन भनेको होइन। सिक्वेन्स द रिजन्स फ्ल्याङ्किङ द एरिया टु बी डिलिटेड कि फ्ल्याङ्किङ द एरिया भनेको छेउको एरिया, फ्ल्याङ्किङ एरिया भनेको छेउको एरियासँग मात्रै छ। फ्ल्याङ्किङ द एरिया टु बी डिलिटेड ड्युरिङ पिसिआर द प्राइमर बाइन्डिङ विल कज अ रिजन अफ द टेम्प्लेट टु लुप आउट। पिसिआर गर्दै गर्दाखेरि प्राइमर बाइन्ड गर्दाखेरि प्राइमर बाइन्ड सकेपछि त्यो रिजन जुनसँग प्राइमरको चाहिँ कम्प्लिमेन्ट्री रिजन छैन लुप आउट हुन्छ एन्ड एम्प्लिफाई ओन्ली द कम्प्लिमेन्ट्री रिजन जुन प्राइमरसँग कम्प्लिमेन्ट्री छ त्यो मात्रै एम्प्लिफाई हुन्छ। फाइनल प्रोडक्ट इज सर्टर बिकज इट इज मिसिङ द रिलेटेड सिक्वेन्स। अभियसली फाइनल प्रोडक्ट सर्टरै हुने भयो किनकि त्यो डिलिट गरेको रिजन चाहिँ नि अब नयाँ स्ट्रान्डमा आउँदैन, त्यही भएर सर्टर अभियसली सर्टर हुने नै भयो। अब एडिङ टर्मिनल बेसिस इन सिक्वेन्समा के गर्ने भन्दाखेरि तिमीले लास्टमा चाहिँ अब यसमा केही पनि छैन, त्यो पिसिआर गरेर प्राइमर डिजाइन गर्ने बेला लास्टमा त्यो बेस यहाँ हिस्टिडिन ट्याग गरिदिएको छ, यसरी ट्याग गरेर चाहिँ प्राइमरको इन्डमा ट्याग गरेर प्राइमर बनाइदिने। नयाँ स्ट्रान्ड बनेको स्ट्रान्ड चाहिँ यो ट्याग भएर निस्किन्छ, त्यसले चाहिँ एड जसले चाहिँ अब एडिसन गर्यो कि भन्न खोज्छु। यो चाहिँ यस्तो प्रोडक्ट चाहिँ फेरि के हुन सक्छ तिमीहरूको ओरिजिनल टेम्प्लेटभन्दा अलिकति लामो हुनसक्छ। PCR for terminal additions and ultimate primer continuing addition of the sequence on the 5' in the his 6x his tag and join गरेछ प्राइमर B मा जोड्दैछ यो is used along with complementary primer A सँगसँगै पनि युज गरिएको छ to amplify new product containing the terminal addition। नयाँ बनेको चाहिँ अब प्राइमरले त एडिसन गर्यो प्लस अब नयाँ प्रोडक्टसँग त प्राइमर्सबाटै जोड हुनु स्टार्ट हुन्छ नि त। तिम्रो पिसिआर तिमीलाई थाहा छ प्राइमरको इनमा भएको रिजन पनि नयाँ स्ट्रान्डमा आयो, एडिसन भयो पिसिआरबाट भन्नु है। इन्सर्सनल यसलाई भन्छ एडिसन भएको इन्सर्ट गरेको भएर इन्सर्सनल म्युटाजेनेसिस भयो, एड गरेको भएर। त्यसपछि आउँछ क्यासेट म्युटाजेनेसिस। क्यासेट म्युटाजेनेसिस भनेको के हो? इन क्यासेट म्युटाजेनेसिस सिन्थेटिक डबल स्ट्यान्डर्ड ओलिगोन्युक्लियोटाइड स्मल डिएनए फ्रेगमेन्ट जसलाई क्यासेट भनिन्छ यहाँ चाहिँ कन्टेनिङ द रिक्विजिट डिजायर्ड म्युटेन्ट सिक्वेन्स इज युज्ड है। क्यासेट म्युटाजेनेसिसमा चाहिँ सिन्थेटिक डबल स्ट्यान्डर्ड ओलिगोन्युक्लियोटाइड स्मल डिएनए फ्रेगमेन्ट भन्न अब यसलाई जसलाई क्यासेट भनिन्छ हामीले यहाँ कन्टेनिङ द रिक्विजिट अर डिजायर्ड म्युटेन्ट सिक्वेन्स इज युज। अब हाम्रो यसलाई यसको अर्को भाषामा तिमीले कसरी भन्न सक्छौ भन्दाखेरि तिमीलाई चाहेको जिन अफ इन्ट्रेस्ट चाहिँ हाल्ने हो भेक्टरमा, त्योसँग चाहिँ तिमीहरूको डिजायर म्युटेसन छ। क्यासेट म्युटाजेनेसिस तर फेरि यो यसमा चाहिँ के छ भन्दाखेरि क्यासेट म्युटाजेनेसिसमा के चाहिँ हुनु पर्यो भन्दाखेरि इज पोसिबल इफ द फ्रेगमेन्ट जिन टु बी म्युटेटेड होइन। द फ्रेगमेन्ट अफ द जिन टु बी म्युटेटेड लाइज बिट्विन टु रेस्ट्रिक्सन इन्जाइम क्लिवेज साइट। हेर के भने यसले फ्रेगमेन्ट अफ द जिन टु बी म्युटेटेड लाइज बिट्विन द टु रेस्ट्रिक्सन इन्जाइम क्लिवेज साइट, जुनलाई म्युटेसन गराउने हो त्यो क्लिवेज। जस्तै यहाँ चाहिँ के छ हाइन 3 र इको R1 को यो रिजनमा म्युटेसन ल्याउनु छ भने चाहिँ तिमीहरूको दुईवटा साइडमा चाहिँ भिन्दा रेस्ट्रिक्सन इन्जाइमको साइड हुनु पर्यो भनेर भन्यो। त्यसलाई निकाल्यो बाहिर, यो फ्रेगमेन्ट निकालियो होइन, क्लिवेज भयो। अब तिमीहरूसँग ओलिगोन्युक्लियोटाइड छ, ओलिगोन्युक्लियोटाइड पनि अब भन्न खोजेको अहिलेको मिनिङले भन्न खोजेको चाहिँ अब हाल्नेवाला म्युटेन्ट तिमीहरूसँग भएको ओलिगोन्युक्लियोटाइड पनि के हुनु पर्यो यो साइडसँग यो अन्तिमसँग चाहिँ नि के हुनु पर्यो त्यही इन्जाइमले काटेको हुनु पर्यो भन्न खोजेको कि। जस्तै यो प्लाज्मिडमा यो हाइन 3 र इको R1 छ, यो निकालेर यो हाल्ने ठाउँमा म्युट्यान्ट ओलिगोन्युक्लियोटाइड तिमीले हाल्ने ठाउँमा पनि अथवा चाहिँ तिमीले जुन म्युट्यान्ट ओलिगोन्युक्लियोटाइड लिएर आउँछौ है त्यो लिएर आउँदाखेरि कि चाहिँ हाइन 3 र इको R1 ले काटेर लिएर आउनु पर्यो अथवा तिमीले ओलिगोन्युक्लियोटाइड सिन्थेसाइज गरेछौ आर्टिफिसियली सिन्थेसाइज गरेछौ भने हाइन 3 र इको R1 को सिक्वेन्स चाहिँ त्यहाँ अन्तिममा हाल्नु पर्यो। आर्टिफिसियल सिन्थेसिस गराइरहेको छौ भने चाहिँ अन्तिममा म्युटेन्ट डिएनए सिक्वेन्सको इन्डिनमा हाइन 3 र इको R1 रिजन हुनु पर्यो सो द्याट क्यान गो एन्ड कम्प्लिमेन्टरी बाइन्ड टु दिस रिजन।
ट्रान्सफर्मेसन गरेर पाउँछौँ। यसलाई नै भनेको हो क्यासेट म्युटाजेनेसिस है। त्यसपछि आउँछ प्राइमर एक्सटेन्सन। A site-directed mutagenesis by primer extension was first described by Ho et al. And involves incorporating mutagenic primers. यसमा पनि हाल्ने भनेको के नै हो, म्युटाजेनिक प्राइमर्स नै हाल्ने हो इन इन्डिपेन्डेन्ट नेस्टेड पिसिआर टु अल्टिमेटली कम्बाइन देम इन द फाइनल प्रोडक्ट। मलाई नेस्टेड पिसिआर भनेको कस्तो थियो त्यो मलाई याद छ कि छैन। सो नेस्टेड पिसिआरमा के थियो, डबल सेट अफ प्राइमर युज हुन्थ्यो। नेस्टेड पिसिआरमा डबल सेट अफ प्राइमर युज हुन्थ्यो। फर्स्टमा चाहिँ बाहिर इनतिरको प्राइमर हुन्थ्यो, पिसिआर प्रोडक्ट निस्किन्छ, अनि पिसिआर प्रोडक्ट निस्किएपछि तिमीलाई त्यो भित्रको जिन कुन एम्प्लिफाई गर्ने हो, फेरि अर्को प्राइमर त्यसले युज गरेर चाहिँ तिमीहरूको सेकेन्ड सेट अफ प्राइमरले चाहिँ फर्स्ट सेट अफ प्राइमरले फुल अलिकति टार्गेटेड जिन भन्दा अलिकति ब्रोडर रिजनलाई एम्प्लिफाई गरिरहेको हुन्छ भने अब सेकेन्ड सेट अफ प्राइमरले चाहिँ त्यो पिसिआर प्रोडक्ट निस्क्यो नि, फर्स्ट पिसिआर प्रोडक्ट छ त्यसलाई नै टेम्प्लेट मानेर त्यो भित्रको स्पेसिफिक जिनलाई चाहिँ एम्प्लिफाई गर्छ। यो नेस्टेड पिसिआर तिमीहरूको चाहिँ युज गर्ने भनेको तिमीहरू चाहिँ स्पेसिफिक मोर नन स्पेसिफिक बाइन्डिङ हटाउनलाई, प्राइमरहरूको जहाँ पाइ त्यही गरेर प्राइमर आफ्नो कहाँ गएर बाइन्ड भइदिन्छ कि भन्ने चाहिँ त्यो नन स्पेसिफिक रिजनहरूसँग बाइन्ड नगरोस् भनेर चाहिँ डबल डटमा गरेर निकालेको यो। The reaction uses flanking primers A and D on either end of the target sequence plus two internal primers B and C that contain mismatch or the inserted bases and hybridize to the region where the mutation will occur. First round of PCR creates AV and CD fragment. Two PCRs are mixed together for the second round of PCR. Because the primer B and C have complementary ends, the two fragments will hybridize in a second PCR with primers A and D. The final product AD will contain the mutated sequences. Figure फर्स्टमा तिमीहरूसँग ए र बी छ, ए र डी वाला प्राइमर छ, अनि बीसको भित्रको प्राइमर भनेको तिमीलाई अब चाहिँ सी र बी छ। तिमीले फिगरमा म पढ्छु सट्टै हेर तिमीले बुझ्छौ है। प्राइमर बी एन्ड सी कन्टेन द कम्प्लिमेन्ट्री सिक्वेन्स द्याट विल बी इन्सर्टेड indicated by the blue line. यो सिक्वेन्स हामीलाई इन्सर्ट गर्नु छ, यो सिक्वेन्स हामीलाई इन्सर्ट गर्नु छ इन्डिकेट हैन। द फर्स्ट राउन्ड अफ पिसिआर युजेस टु रिएक्सन्स विथ प्राइमर्स ए बी1 एन्ड सिडी2 हैन। द फर्स्ट राउन्ड अफ दुईटा रिएक्सन युज गरेको छ हेर है, फर्स्टमा दुईटा रिएक्सन युज गरेको छ भिन्दा भिन्दै ए र बी सी र डी, ए र बी सी र डी, ए र बी युज गरेको छ, सी र डी युज गरेको छ। किन ए र बी र सी र डी युज गरेको छ भन्दाखेरि यो रिजन चाहिँ तिमीलाई किनकि पछि हामीले सेकेन्ड लटमा हाइब्रिडाइज गराउनु पर्ने हुन्छ कि ए र बी र सी र डी सँग चाहिँ यो रिजन ब्लू रिजन निकाल्नलाई चाहिँ एउटै सिमिलर रिजन निकाल्नको लागि चाहिँ ए र बी सी र डीले फर्स्ट राउन्डमा रिएक्सन गरियो। अनि हेर है, फर्स्ट राउन्ड अफ पिसिआर युजेस टु रिएक्सन्स विथ प्राइमर्स ए बी1 र सिडी2 हैन। अब यिनीहरूको प्रोडक्ट के आयो, यिनीहरूको प्रोडक्ट के आउँछ, ए र बी र सी र डीले हाइब्रिडाइज गर्दाखेरि एबी र एबीको पनि यो ब्लू छ किनकि बीसँग चाहिँ ब्लू सेक्सन छ, यो पनि आयो, यो ब्लू सेक्सन यो पनि आयो, सिडीसँग पनि सीसँग पनि यो ब्लू रिजन छ, यो प्राइमरले यो इन्ड पनि लगाइदिन्छ, प्रोडक्टहरू यस्तो निस्किन्छन्। अनि अब सेकेन्ड लटमा के गरिन्छ भन्दाखेरि यो ए र बी र सी र डीको प्रोडक्ट बनिसकेपछि अब यो नयाँ आएका प्रोडक्टहरूलाई द टु रिजल्टिङ पिसिआर प्रोडक्ट जुन यो नयाँ आएको प्रोडक्ट, टु रिजल्टिङ पिसिआर प्रोडक्ट आर मिक्स टुगेदर विथ प्राइमर पेयर ए र डी। अब फेरि फाइनल केसँग मिसाइदिन्छौँ हामीले, ए र डीसँग मिसाइदिन्छौँ कि अब ए र बी र सी र डी प्रोडक्ट आयो, अब हामीले यो दुईटा प्रोडक्टलाई ए र डीसँग मिसाइदिन्छौँ। तर ए र डीसँग मिसाइदिएपछि के भन्दाखेरि द ओभरल्यापिङ रिजन्स यहाँ के भइदिन्छ भन्दाखेरि यो दुईटा रिजन सिमिलर, ए र बी र सी र डीको रिजन चाहिँ सिमिलर आइदिएको हुनाले पिसिआर प्राइमर गर्ने बेलामा चाहिँ यो हाइब्रिडाइज भइदिन्छ, यो रिजन हाइब्रिडाइज भइदिन्छ, फुल लेन्थको बनिदिन्छ। हाइब्रिडाइज भएर चाहिँ कस्तो रिजनको बनिदिन्छ हेर त, हाइब्रिडाइज भइसकेपछि दुईटा एउटै टेम्प्लेट हुन आइपुग्यो हाइब्रिडाइज भएर, अनि चाहिँ ए र डीले एम्प्लिफाई गर्ने बेलामा फुल लेन्थको यो नयाँ इन्सर्सन गर्न मिल्छ। तिमीलाई जुन अब चाहिँ यहाँ म्युटेसन छ भने म्युटेसन हालेको वाला प्राइमर तिमीले यसरी डिजाइन गरेको छु भने यो सहितको फाइनल प्रोडक्ट फुल लेन्थको आउने भयो भने हो कि। फर्स्टमा चाहिँ तिमीले ए र बी र सी र डी बनायौ, होमोलोजी रिजन निकाल्यौ, पिसिआरमै होमोलोगस प्रोडक्ट निकाल्यौ पिसिआर प्रोडक्टमा, अनि चाहिँ सेकेन्ड लटमा फेरि के गर्यो, त्यो चाहिँ अब पिसिआर गर्ने बेलामा यो चाहिँ होमोलोगस रिजन भएको हुनाले हाइब्रिडाइज हुन जान्छ, अनि हाइब्रिडाइज हुन्छ। त्यसपछि हामीले फेरि लास्टको चाहिँ माथिको ए र डी इन्डियनकै प्राइमरहरू ए र डी मात्र अब प्राइमर पेयर भनेको ए र डी युज गरिदियो भने फुल लेन्थको कम्बाइन्ड प्रोडक्ट एउटा निक्लिन्छ भनेर भनेको। यसलाई भन्छ प्राइमर एक्सटेन्सन फर एन इन्सर्सन गर्नको लागि यो ब्लू रिजन, नयाँ ब्लू रिजन तिमीलाई त्यो डिएनएमा यो ए गिभन टेम्प्लेटमा यो ब्लू रिजन हालेर नयाँ प्रोडक्ट निकाल्नको लागि चाहिँ तिमीले यो प्राइमर एक्सटेन्सन फर एन इन्सर्सन यसरी गर्छौ भनेर भनेको। अब तिमीहरूको साइड डिरेक्टेड म्युटाजेनेसिस युजिङ प्राइमर एक्सटेन्सन फर बेस डिलिसन,
अब इन्सर्सन त गर्यो हैन, अब इन्सर्सन गर्यो, अब डिलिसन कसरी गर्ने भन्ने कुरा आयो फेरि। Site directed mutagenesis using primary extension for base deletion or changes is a similar process to that just described. Similar नै छ, खासै गाह्रो छैन यो process. To create a deletion, the B and C primer are positioned on either side of the region to be deleted. B and C लाई कहाँ राखियो हेर त, जुन जुन रिजन डिलिट गर्ने हो है, जुन जुन रिजन डिलिट गर्ने हो, जस्तै तिमीहरूको येल्लो रिजन डिलिट गर्नु छ भने ऊ यहाँ हेर, येल्लो रिजन डिलिट गर्नु छ भने B and C लाई डिलिट गर्ने त्यो रिजनतिर चाहिँ कसरी राखिएको छ, इदर साइड भनेको अपोजिटतिर फर्काएर राखिएको छ, B र C अपोजिटतिर फर्काएर राखिएको छ, डिलिट गर्ने रिजनको छेउछेउमा B र C लाई राखिएको छ है, so that it does not become a part of AV and CD fragment, that it doesn't become a part of AV and CD fragment भन्न खोजेको। अब हेर है, AV and CD fragment भनेको A र B प्राइमर त यही हो, A र B प्राइमर हो, C र D यहाँ पनि प्राइमर पेयरै हो, तर AB बाट A र B लाई निकाल्ने बेलामा यो प्राइमरसँग चाहिँ यो रिजनसँग कम्प्लिमेन्ट्री छैन कि B भन्न खोजेको यसले। A र B को रिजनमा जुन डिलिट गर्ने रिजन छ नि, डिलिट गर्ने रिजन छ, योसँग कम्प्लिमेन्ट्री छैन यो हैन, योसँग अलिकति कम्प्लिमेन्ट्री छैन। अब D सँग पनि यो पनि अलिअलि कम्प्लिमेन्ट्री छैन। अब निस्किन्छ के निस्किन्छ, A र B र C र D निस्किन्छ है। To create a deletion, B and C primers are positioned on either side of the region to be deleted so that it does not become a part of AB and CD fragments. By design, B and C primers include complementary sequence so that the AB fragment will hybridize the CD fragment for the final extension. अनि फेरि प्राइमर पनि यसरी डिजाइन गरेको छ, B and C प्राइमरले के क्यारी गरिरहेको छ भन त, अहिलेको जस्तै तर त्यो प्राइमर यो रिजनसँग कम्प्लिमेन्ट्री नभए पनि अलिअलि सिमिलर हुने रिजन चाहिँ राखिराखेको रहेछ कि, कम्प्लिमेन्ट्री भएर अन्तिममा निक्लेको फ्रेगमेन्ट एबी र सिडी फ्रेगमेन्टलाई चाहिँ फेरि यो फ्रेगमेन्टसँग सिमिलर नभए पनि यो फ्रेगमेन्टको डिलिट गर्ने रिजनको कम्प्लिमेन्ट्री नभए पनि प्राइमरसँग हामीले तिमीलाई हालेको रिजन त सिमिलर बनाउँदा सकिन्छ नि त। सी र बीलाई यसरी डिजाइन गर्ने कि फाइनल प्रोडक्ट निस्किने ए र बी र सी र डी के हुन आओस्, कुनै सेक्सन कुनै रिजनमा थोरै होमोलोजी मिलाउन सकिन्छ, राख्न सकिन्छ र आएको प्रोडक्ट पनि होमोलोगस भएर आइदियो भने सेकेन्ड सेट अफ पिसिआरमा के हुन्छ, दुईटा हाइब्रिडाइज हुन्छ। हाइब्रिडाइज भएपछि तिमीहरूले फेरि के गर्छ, तिमीहरूले होमोलोगस भइसकेपछि रिजन निक्लेको हाइब्रिडाइज भयो, अनि फेरि तिमीहरूले ए र डी अन्तिमको गरेर फेरि तिमीहरूले फुल लेन्थको अर्को प्रोडक्ट निकाल्न सक्छौ। अनि डिलिसन गरियो, डिलिसन कसरी गरियो, बी र सी प्राइमरी यसरी डिजाइन राखियो कि त्यो रिजनलाई, त्यो डिलिट गर्ने रिजनलाई यिनीहरूले कम्प्लिमेन्ट्री मान्दैनन्, कम्प्लिमेन्ट्री हुँदैनन्, तर चाहिँ कम्प्लिमेन्ट्री बनेको प्रोडक्ट कुनै आफैमा यसरी डिजाइन गरिन्छ कि कम्प्लिमेन्ट्री भएको प्रोडक्टको थोरै रिजन चाहिँ यिनीहरूसँग होमोलोगस हुन्छ, ए बी र सिडी होमोलोगस भइसकेपछि हाइब्रिडाइज हुन्छ। अनि सेकेन्ड लटमा तिमीले प्रिसार गर्ने बेलामा फेरि फुल हाइब्रिडाइज भइसकेपछि यो ए र डी प्राइमरी युज गरेर तिमीले फुल लेन्थको नयाँ डिलिसन भएको तिमीले रिजन निकाल्न सक्छौ भनेको यसले। यो फिगरले भनेको त्यही हो है, मैले तिमीलाई यो फिगरले पनि भन्ने त्यही हो है, मैले भनेको फिगर हो यो। अब त्यसपछि आउँछ इन्सर्सनल म्युटाजेनेसिस। इन्सर्सनल म्युटाजेनेसिसमा के भयो, इन मोलिकुलर बायोलोजी In molecular biology, insertional mutagenesis is the creation of mutations of DNA by addition of one or more base pairs. Such insertional mutations can occur naturally, mediated by viruses or transposons, or can be artificially created for research purposes in the lab. अब कसरी गरिन्छ त म्युटाजेनेसिस कसरी गर्ने है, के लेखेको छ यहाँ, भाइरस इन्सर्सनल म्युटाजेनेसिस भन्छ। Because many viruses integrate their own genomes into the genome of their host cells in order to replicate. यो त हामीलाई थाहा भएकै कुरा हो होइन। भाइरसले के गर्छ, आफ्नो जिनोम इन्टिग्रेट गर्छ कोसँग, होस्ट सेलसँग गरेर, होस्ट सेलको जिनोमसँग गरेर आफ्नो जिनोम इन्टिग्रेट गराउँछ रेप्लिकेसनको लागि। म्युटाजेनेसिस कज्ड बाई, अब यो अब भइसक्यो यहीँनिर, अब आफ्नो डिलिसन म्युटाजेनेसिस त भइदियो नि त, भाइरसले आफ्नो जिनोम इन्टिग्रेट गराइराख्दाखेरि चाहिँ म्युटाजेनेसिस त भयो, चेन्जेस आयो होस्ट सेल्सको जिनोममा हैन। म्युटाजेनेसिस कज्ड बाई भाइरल इन्फेक्सन्स इज अ फेयरली कमन अकरेन्स, एकदम कमन अकरेन्स हो हैन। नट अल इन्टिग्रेटेड, तर चाहिँ फेरि के छ भन्दाखेरि नट अल इन्टिग्रेटिङ भाइरसेस कजेस इन्सर्सनल म्युटाजेनेसिस, तर सबै भाइरसेसले इन्सर्सनल म्युटाजेनेसिस गर्छ भन्ने छैन फेरि है। सबै मोस्ट अफ द भाइरसले चाहिँ अब जसले चाहिँ आफ्नो जिनोम इन्टिग्रेट गर्ने हो, इन्टिग्रेट त गरे, तर इन्टिग्रेट गरे पनि अब त चेन्ज त भइसक्यो, यसो हेर्दाखेरि चाहिँ इन्सर्सनल म्युटाजेनेसिस त भइसक्यो, तर निक्लिँदै गर्दाखेरि उनीहरूले फेरि के गर्छन्, उनीहरूको जिनोमलाई चाहिँ नि डिस्टर्ब नगरिकन फेरि भाइरस आफै निस्केर
अनि आफ्नो चाहिँ जिनोम मटेरियल्सहरु आफै भिन्दै तरिकाले फेरि आफ्नो रेप्लिकेसनको पर्पस सकिसकेपछि तिमीलाई चाहिँ इन्टिग्रेटिङ नन इन्टिग्रेटिङ त्यो प्लाज्मिड के पढाउँदाखेरि तिमीलाई के पढाएको थियो भन्दाखेरि तिमीहरूको रेप्लिकेसनको पर्पसको लागि मात्रै उनीहरूले युज गरे त्यसपछि फेरि एक्साइज आउट भए ब्याक्टेरियोफाजेसहरु यस्तो पनि नेचर भइरहेको हुन्छ है However, some DNA insertions will lead to no noticeable mutation in gene therapy. In gene therapy trials, the lentivirus vector used to insert therapeutic DNA showed no tendency to disrupt gene function or to promote oncogenic development. तिमीहरू फेरि जिन थेरापीमा पनि तिमीले गर्ने के हो जिन थेरापी जुन हुन्छ तिमीले मोस्टली चाहिँ जिन थेरापीहरुमा युज गर्ने भाइरसहरुमा तिमीलाई भनेको छु एडेनो भाइरस एडेनो एसोसिएटेड भाइरसहरु लेन्टी भाइरसहरु हैन यसको यिनीहरुले पनि गर्ने भनेको अब चाहिँ के हो कि साइड इफेक्ट हुने चान्सेसहरु बिग्रिने चान्सेसहरु म्युटेसन्सहरु आउने चान्सेस पर्मानेन्ट म्युटेसनहरु कज हुने चान्सेसहरु म्याक्सिमम भइरहेको हुन्छ जिन थेरापीमा हैन एकदम कन्ट्रोल एकदम क्लिनिकल ट्रायलहरु गराएर प्रपरली हेरेर हैन एकदमै चाहिने ल ओके छ म्युटेसन्सहरु छैन भने मात्रै यु गो फर जिन थेरापी हैन तै पनि अब जिन थेरापी गर्दै पनि कतिको चाहिँ अब एकदम तिमीहरूको चाहिँ डेथ पनि भएको केस पनि छ है जिन थेरापी गर्ने बेलामा अस्ति भर्खर मैले कुन न्युज पनि पढाएको थिएँ जिन थेरापी गर्ने बेलामा डेथ पनि भयो भनेर इन जिन थेरापी ट्रायल्स द लेन्टिभाइरल भेक्टर्स युज टु इन्सर्ट थेराप्युटिक डिएनए भनेको अब ट्रिट गर्ने डिजिज ट्रिट गर्ने डिएनए हाल्ने सो नो टेन्डेन्सी टु डिस्टर्ब जिन फङ्सन गर्न पनि हुँदैन देखाएन रियली होइन अर प्रमोट अङ्कोजेनिक डेभलपमेन्ट भनेको क्यान्सर कजिङ चाहिँ क्यान्सर कजिङ टेन्डेन्सीहरू पनि देखिन भएन Because of these advances, it is now considered safe to use such integrating vectors for gene therapy. An advantage is that the lentiviral vectors integrate the DNA permanently, whereas other non-integrating viruses effect is transient. हैन अब जिन थेरापीमा हामीलाई के चाहियो पर्मनेन्टली चाहिँ के चाहियो हामीलाई जिनोम चेन्ज गराउनु पर्यो लेन्टिभाइरल भेक्टरको जिनोम के छ रे पर्मनेन्टली इन्सर्ट भएको छ बट पर्मनेन्टली इन्सर्ट भएको छ जिन थेरापी गर्दाखेरि बट विदाउट डिस्टर्बिङ द जिन फङ्सन अरू जिनको फङ्सन डिस्टर्ब नगरिकन अथवा क्यान्सर कजिङ टेन्डेन्सिजहरू नदेखाइकन अथवा चाहिँ अन्कोजेनिक प्रोटो अन्कोजिसलाई अन्कोजेनिक जिनमा नलगिकन हैन सक्सेसफुल्ली यिनीहरूले इन्टिग्रेट गरेका छन् भनेर भनेको For those viruses such as gamma retroviruses that tend to integrate their DNA in genetically unfavorable locations. अब आयो अब genetically unfavorable locations भनेको where we don't want the gene to get inserted. हैन tend to integrate their DNA in genetically unfavorable locations. The severity of any ensuing mutation depend entirely on the location within host's genome wherein the viral DNA is inserted. If the DNA is inserted into the middle of an essential gene, the effect on the cell will be drastic. Essential gene मा गएर DNA insert भइदियो भने त्यो जस्तो change abrupt change देखिन्छ. Additionally, insertion into a gene's promoter region can have equally drastic effect. अब प्रोमोटरै बिग्रियो भने सकिहाल्यो प्रोमोटर जिन थेरापी गर्ने बेलामा प्रोमोटरमा मिस्टेक बाइ मिस्टेक प्रोमोटरमा गइदियो भने प्रोटिन तिमीहरूको बिग्रियो प्रोटिनै भन्दैन किन प्रोमोटर बिग्रियो भने प्रोटिन बन्ला कि नबन्ला हेलो बन्दैन यस्तो केसेसहरु तिमीहरूको जिन थेरापीमा आउने प्रब्लम्सहरु यस्तो भइरहेको हुन्छ एकदमै कन्ट्रोल एकदमै चाहिँ प्रिसाइज हुनु पर्यो एकदम प्रिसाइज तरिकाले गर्नु पर्यो जिन थेरापी हैन Additionally, insertion into a gene's promoter region can have equally drastic effect. Likewise, if the viral DNA is inserted into a repressor, the promoter's corresponding gene may be overexpressed, leading to an overabundance of its product and altered cellular activity. If the DNA is inserted into a gene's enhancer region, of repressor enhancer पनि तिमीले पढिसकेका छौ रिप्रेसरमा चाहिँ भयो भने के भयो भाइरल DNA इन्सर्ट भयो रिप्रेसर हैन इन्टु अ रिप्रेसर बिग्रियो भाइरल डिएनए त्यहाँ छिर्यो रिप्रेसर बिग्रियो प्रोमोटर के भयो अब एकदम धेरै बन्यो जहाँमै त्यही गएर छिर्यो भने कि भाइरल डिएनए रिप्रेसरमा छिर्यो रिप्रेसरले के गर्थ्यो रिप्रेसरले त तिम्रो ट्रान्सक्रिप्सन रिप्रेस गर्थ्यो हुन नदिने काम गराउने अब रिप्रेसरै बिग्रियो भने अब चाहिने भन्दा बढी एक्सप्रेस हुन थाल्यो ओभर एबन्डेन्स भयो प्रोटिन निक्लिने तर इफ डिएनए इज इन्सर्टेड इन द जिन्स इन्हान्सर रिजन द जिन मे बी अन्डर एक्सप्रेस अब इन्हान्सर के भयो भन्दाखेरि इन्हान्सर बिग्रियो इन्हान्सरको काम थियो धेरै बनाउने अब इन्हान्सरको रिजनमा गएर जिन इन्सर्ट भयो डिएनए इन्सर्ट भयो इन्हान्सर बिग्रियो हैन रिजनमा इन्हान्सर बिग्रियो डिस्टर्ब भयो इन्हान्सर रिजन इनएक्टिभ भयो हैन अब के हुन सक्छ जिनमा बी अन्डर एक्सप्रेस चाहिने जति प्रोटिन ननिस्किन सक्छ अब लिडिङ टु रिलेटिभ एब्सेन्स अफ इट्स प्रोडक्ट
अथवा कम अथवा चाहिँ निस्किने ननिस्किने भइदिन सक्छ which can significantly interrupt this activity of the cell जसले गर्दा तिम्रो डिजिज नै कज जेनेटिक डिसअर्डर्स नै कज भइरहेको हुन्छ है If the DNA is inserted यो भइहाल्यो insertional mutagenesis is possible where the virus is of the self inactivating type commonly used in gene therapy or competent to replicate हुनु पर्यो हैन आफूले के हुनु पर्यो आफू चाहिँ गर ठाममा गएर बस्नु पर्यो पर्मानेन्टली बस्नु पर्यो जिन थेरापी पर्मानेन्टली बस्नु पर्यो तर अरु जिनहरुलाई अरु रिजनहरुलाई अरु रेगुलेटरी रिजनहरुलाई यिनीहरुले बिगार्न भएन तर यिनीहरुको चान्सेस छ यहाँ भन्यो नि फेरि मिडल अफ द तिम्रो चाहिँ रिप्रेसनमा गएर रिप्रेसन बिगार्न सक्छ किन एन्सरलाई बिगार्न सक्छ अरु कुनै जिनलाई डिस्टर्ब गर्न सक्छ हैन जिन थेरापीमा चाहिँ यो कुराहरु हेरिन्छ इनएक्टिभेटिङ टाइपको चाहिन्छ हैन यो तिमीहरुको म्युटाजेनेसिस चाहिँ यो सकियो है अब तिमीहरुको चाहिँ नि अब हामीले पढ रेस्ट्रिक्सन इन्जाइम्सहरुको बाँकी भएको चाहिँ रिजनहरु छ तिम्रो जम्मा 13 जना मात्रै आएको किन तिम्रो आज 13 जना मात्रै भन्छौ त अर्को सुरु गरिहाल्ने कि आज चाहिँ मलाई छोड्दिनु त त्यसो भए आजलाई यति नै गरौँ सर आजले यति नै गर्ने ल त ल है ल त्यसो भए आज दिपकाले भनेको भएर अब फेरि अरु कसैलाई पढ्न मन छ कि फेरि सरले यस्तो छिटो छोडिदिनु भन्छन् कि हेलो आजलाई यति नै छोडौँ त्यसो भए हेलो हुन्छ सर ल अन्त आजलाई यति नै गरे त्यसो भए मैले नेक्स्ट विकमा हामी क्लास तिम्रो कोर्स सकिन्छ कि लेट्स सी अब चाहिँ तिमीहरुको अहिले अब रेस्ट्रिक्सन डाइजेसन्सहरु चाहिँ रेस्ट्रिक्सन इन्जाइमहरु बाँकी छ टाइपहरु बाँकी छ त्यो खासै धेरै छैन हैन रेस्ट्रिक्सन इन्जाइम्सको टाइपहरु कहाँ काट्छ कस्तो जेनेरेटरहरु निस्किन्छ हैन त्यो कुरा बढिन्छ अनि चाहिँ प्युरिफिकेसन अफ रेस्ट्रिक्सन इन्जाइम ब्याक्टेरियाबाट रेस्ट्रिक्सन इन्जाइम कसरी निकालिन्छ भन्ने त्यो टपिक छ अनि चाहिँ अरु छुटेको टपिकहरु के छ तिमीहरुले पनि हेर त्यहाँ अनि तिमीले कन्जुगेसनमा मैले तिमीलाई कन्जुगेसन पढाएको छैन तर तिमीले लेख है तिम्रो सिनियरको पालामा आएको क्वेशन्स तिमीले लेख त हाई फ्रिक्वेन्सी कन्जुगेसन भनेर आछ हाई फ्रिक्वेन्सी कन्जुगेसन व्हाट डु मीन बाइ हाई फ्रिक्वेन्सी कन्जुगेसन एचएफआर कन्जुगेसन एक्सप्लेन इन डिटेल तिमीलाई होमवर्क यो है कन्जुगेसनको तिमीले हाई फ्रिक्वेन्सी कन्जुगेसन कस्तो हो तिमीले चाहिँ लेखेर ल्याउनु पर्यो है सर हजुर सर मेरो अटेन्डेन्सै भएन म अघि बत्ती गरेर गएको थिएँ अनि फेरि भर्खर आइपुगेको ए ल ल ल तिमीहरुको फेरि स्क्रिनशट दिन्छु नि त म के भएन ल है तिमीहरु बत्ती गर यताउता तिमीले खबर गर है तिमीहरु लास्टमा मात्रै दिन्छु मैले ल मैले लिएँ फेरि लिएँ ल तिमीहरु 14 जना मात्रै रहेछौ अनि अर्को अनि ट्रान्सडक्सनको बारेमा पनि लेख है टाइप्स अफ ट्रान्सडक्सनको बारेमा पनि तिमीले लेख है ट्रान्सडक्सन एक्सप्लेन द मेथड अफ ट्रान्सडक्सन्स भनेर टाइप अफ ट्रान्सडक्सन र मेथड अफ ट्रान्सडक्सन पनि त्यो पनि तिमीले गर है कहिले लङ क्वेसनमा अब झ्याप्प देखिरहेको हुन्छ यो है पहिलाको त्यो अघिल्लो चोटि चाहिँ तिम्रो अप्सनमा थियो त पनि अब पढाएको भने त पनि देखियो भने तिमीलाई किन छोड्ने भनेर यो भयो ल त ल त्यसो भए आजलाई मैले यति नै गरेँ ल बाई एभ्रीबडी एन्ड ह्याभ अ गुड डे बाई सर बाई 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 सर बाई